विभागीय टोली नेपाल प्रहरीलाई स्तब्ध पार्दै मनाङ मर्स्याङदी क्लब बुटवलमा जारी 22औं तिलोत्तमा गोल्ड कपको सेमी फाइनलमा पुगेको छ। शनिबारदेखि बुटवलमा सुरु भएको 22औं तिलोत्तमा गोल्ड कपको अन्तिम क्वार्टर फाइनल खेलमा मनाङ मर्स्याङदीले 2-1 गोल अन्तरले नेपाल प्रहरीलाई पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको हो। पहिलो हाफ सकिँदा मनाङ मर्स्याङदी क्लब 2 गोल गरे पनि दोस्रो हाफमा नेपाल पुलिस क्लबले 1 गोल गर्दै खेललाई 2-1 स्थितिमा पुर्याएको थियो। सुरुवातीदेखि नै दबावमा रहेको नेपाल पुलिसले 1 गोल फर्काए पनि जितको लागि पर्याप्त भएन। खेलमा पहिलो हाफको 32औं मिनटमा मनाङ मर्स्याङ प्रसन्न श्रेष्ठले पहिलो गोल गर्न सफल भएका थिए भने पहिलो हाफको इन्जुरी समयमा मनाङ मर्स्याङदीका चेतन कुमार थारूले रिबाउन्ड सर्टमा दोस्रो गोल गर्न सफल भएका थिए। मनाङ मर्स्याङदीका अनिस पोमो लिम्बू र कप्तान जीवन गुरुङले पहिलो कार्ड पाएका थिए। नेपाल पुलिसका लागि 18 ह्यान्ड टाढाबाट प्रहार गर्दै बुद्ध बल तामाङले 1 गोल फर्काएका थिए। उनले दोस्रो हाफको 16 मिनटमा गोल गरेका थिए। नेपाल पुलिसका मनोज राई र कृष्ण गुरुङले पहिलो कार्ड पाएका थिए। खेलमा म्यान अफ द म्याचबाट पुरस्कृत हुँदै मनाङ मर्स्याङदीका चेतन कुमार थारूले 11,111 रुपियाँ, यति हेलमेट र करेन्ट चाउचाउ प्राप्त गरेका थिए। यो सँगै भोलिदेखि सेमी फाइनलका खेलहरू सुरु हुनेछन्। सेमी फाइनलको पहिलो खेल आयोजक रूपन्देही 11 पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको सुदूरपश्चिम 11 र हिमालयन शेर्पा क्लबलाई पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको 3-स्टार क्लब बीच भोलि खेल हुनेछ। यस्तै विभागीय टोली सशस्त्र प्रहरी बल एपिएफ पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको फ्रेन्ड्स क्लब र आज नेपाल पुलिसलाई पराजित गर्दै सेमी फाइनल प्रवेश गरेको मनाङ मर्स्याङदी क्लब बीचको सेमी फाइनल खेल पर्सि हुनेछ। रूपन्देही जिल्ला फुटबल सङ्घको आयोजनामा एन्फा टेक्निकल सेन्टर देवीनगरमा चलिरहेको तिलोत्तमा गोल्ड कपमा 2 विभागीय सहित 8 टिम सहभागी भएको प्रतियोगिताको विजेताले 11,111 रुपियाँ नगद पुरस्कार पाउने सङ्घले जनाएको छ। गोल्ड कपको उपविजेताले 555,555 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले 1,00,000 रुपियाँ वा एक थान मोटरसाइकल पुरस्कार पाउँदा उत्कृष्ट फरवार्ड, गोलरक्षक, मिडफिल्डर, डिफेन्स र कोचले जनही 30,000 का दरले नगद पुरस्कार प्राप्त गर्ने जनाइएको छ।